Okay, let's start climbing the education mountain. अब अहिले चाहिँ हामी शिक्षाको पहाडमाथि चढ्ने हामी त्यसलाई हेर्नेछौँ। Okay, um, the character and nature of this mountain is Jesus. Yeshua, Jesus said, I am the way. अब यसको लागि यो पाठको लागि यसको चरित्र र स्वभाव चाहिँ के छ भने येशू ख्रीष्टले के भन्नुभयो, म नै बाटो हुँ। Uh, this is our call to education and academia. अब यो चाहिँ हाम्रो शिक्षामा र शैक्षिक कुराहरूमा चाहिँ बोलाइएको बोलावट हो। This is the educator is the great teacher, God Himself. अब यसमा चाहिँ शिक्षा दिने महान शिक्षक चाहिँ स्वयं परमेश्वर आफै नै हुनुहुन्छ। The educational world is a call for education missionaries to rebuild God's home in the education world. अब यो चाहिँ एजुकेसन मिसनरीहरूलाई एजुकेसनको संसारमा परमेश्वरको घरलाई पुनर्निर्माण गर्नको निम्ति बोलाइएको छ। Deuteronomy 4 verse 1 says, व्यवस्था 4 को 1 ले के भन्छ भने, Now, O Israel, listen to the statutes and the judgments which I teach you to observe, that you may live and go in and possess the land which Jehovah God of your fathers is giving you. अब हे इजरायलियो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूलाई ध्यान लगाऊ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। So, Deuteronomy 4:1, it says very clearly that teaching and education has two parts. अब यहाँबाट यो व्यवस्था 4 को 1 ले स्पष्ट भन्दछ, यहाँ सिकाइने कुराहरू र शिक्षामा चाहिँ तपाईले यहाँ दुई भिन्न कुराहरू देख्नुहुन्छ। The first part of education is God will teach you, and then you observe and you live it in your personal lifestyle. शिक्षाको पहिलो भाग चाहिँ के हो भने उहाँले सिकाउनुहुन्छ, तपाईले अवलोकन गर्नुहुन्छ र आफ्नो व्यक्तिगत जीवनमा लागू गर्नुहुन्छ। Then the second part is to go and possess the land, or through whatever you learned, observed, and practiced personally, you go in society and you put that and you possess the land, or you take control of the land through that education. अब शिक्षाको दोस्रो भाग है, दुईवटा भाग छ। दोस्रो भाग चाहिँ के छ भने जुन शिक्षा तपाईले सिक्नुभयो, आफैमा प्रयोग गर्नुभयो, अब त्यो शिक्षालाई लिएर गएर चाहिँ तपाईको समाजमा जाने अनि गइसकेपछि त्यही शिक्षाद्वारा चाहिँ त्यो ठाउँलाई, त्यो समाजलाई चाहिँ तपाईले नियन्त्रण गर्ने अथवा तपाईले आफ्नो बनाउने त्यो जमिनलाई चाहिँ तपाईले आफ्नो सम्पत्तिको रूपमा लिने। So all schools, training centers, and colleges have to have this. Otherwise, they are just a book report or theory. सबै विद्यालय परामर्श केन्द्र र कलेजहरूसँग चाहिँ यो दुवै कुरा हुनुपर्छ है। यदि यो दुवै कुरा भएन भने चाहिँ उनीहरू सिद्धान्तलाई बाँड्ने थ्योरी हो कि भन्ने कुरा मात्रै हुन्छन्। Executive instructors in this mountain are teachers, trainers, coaches, professors, facilitators, and elders. अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ विशेष गरी निर्देशकहरू चाहिँ को निर्देशन गर्नेहरू चाहिँ को हुनुहुन्छ भने शिक्षकहरू, परामर्शहरू, कोचहरू, प्रोफेसरहरू, जुटाउनेहरू, देखाइदिने र एल्डरहरू हुनुहुन्छ। And the verse over here is 2 Timothy 2:2. यसको लागि पद चाहिँ दोस्रो तिमोथी 2:2 मा हामी The पाउँछौँ। number one Bible verse regarding education mountain is 2 Timothy 2:2. दोस्रो तिमोथी 2:2 है, नम्बर 1 बाइबल पद यो शिक्षाको पाठको And निम्ति। Paul is talking to Timothy. पाउल यहाँ तिमोथीसँग बोल्दै हुनुहुन्छ। Paul is from Jerusalem, an Israelite, a Jew. अनि पाउल चाहिँ यरुशलेमबाट हुनुहुन्छ, इजरायली यहुदी। And Timothy is from the country of Greece. तर तिमोथी चाहिँ ग्रिसको देशबाट हुनुहुन्छ। Okay? And this is what one nation teacher is telling another nation's teacher. अब यहाँ चाहिँ कसरी एउटा राष्ट्रको शिक्षकले अर्को राष्ट्रको शिक्षकलाई बताउँदै हुनुहुन्छ। So Paul is an international teacher, not just a national teacher. पाउल चाहिँ अब स्थायी शिक्षक मात्र हुनुहुन्न, तर उहाँ चाहिँ अन्तर्राष्ट्रिय
2 Timothy 2:2 says, दोस्रो तिमोथी 2:2 भन्दछ, and the things, Timothy, that you have heard from me among many witnesses, commit these to faithful men who will be able to teach others also. धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। So over here, Paul is one generation, second generation is Timothy. अब यहाँ तपाईँले देख्नुहुन्छ पहिलो पुस्ता चाहिँ पावल हुनुहुन्छ भने दोस्रो पुस्ता चाहिँ तिमोथी हुनुहुन्छ। And the third generation is faithful people. Don't teach everybody, only teach those people who are faithful. अब यहाँ तेस्रो पुस्ता चाहिँ विश्वासयोग्य मानिसहरू हुनुहुन्छ, सबलाई नसिकाउनुहोस्, विश्वासयोग्य मानिसहरूलाई सिकाउनुहोस्। And then let these faithful men teach others also. So 4 generations of teachers. अब यो विशेषज्ञ मानिसहरूले चाहिँ अरूहरूलाई पनि सिकाउन्। हामी यहाँ चारवटा शिक्षाका पुस्ताहरूलाई हामी देख्न सक्छौँ। One is Paul, पहिला पावल second हुनुहुन्छ, is Timothy, दोस्रो चाहिँ तिमोथी, third is faithful men, तेस्रो हुनुहुन्छ विश्वासयोग्य and मानिसहरू, then the fourth is these faithful men teaching others also. चौथो चाहिँ यो विशेषज्ञ मानिसहरूले अरू मानिसहरूलाई पनि सिकाउँदै हुनुहुन्छ। The concept theory of this mountain is अब यो पहाडको चाहिँ अवधारणाको सिद्धान्त अवधारणा चाहिँ के हो भने knowledge and wisdom, not only knowledge. अब ज्ञान र बुद्धि केवल ज्ञान मात्र होइन। Most of the schools and colleges and universities in the world, all they teach is knowledge. They do not train people in wisdom. धेरैजसो प्राय है संसारभरि नै विद्यालयहरू, कलेजहरू, विश्वविद्यालयहरूले चाहिँ उनीहरूले ज्ञान मात्र दिने काम गर्दछन्, ज्ञान मात्र सिकाउँछन्, उनीहरूले बुद्धिका कुराहरू सिकाउँदैनन्। For example, उदाहरणको लागि when we leave colleges, अब जब हामी कलेजेस सिधाउँछौँ, I met many people, they have 2 degrees, 3 degrees, they are waiter in the restaurant. मैले देखेको छु उहाँहरूसँग 3वटा डिग्री छ, 4वटा डिग्री छ है, तर उहाँहरू चाहिँ कलेजमा त्यस्तो डिग्री गर्नुभयो, सर्टिफिकेट छ, तर होटलमा वेटरको काम गर्दै हुनुहुन्छ। Nothing wrong in being a waiter, अब गलत छैन है वेटर हुनु, but I'm sure they didn't take 2-3 degrees to say, I'll become a waiter, which you don't need any education to become. अब उहाँहरूले चाहिँ 3-4वटा डिग्री पाएर चाहिँ म वेटर हुन्छु भने त्यो डिग्री हासिल गर्नुभएको होइन। वेटर बन्नलाई त्यो डिग्रीहरू चाहिँदैन। Why is this so? अब यस्तो चाहिँ किन त? There is a Japanese American, his name is Robert Kiyosaki. अब त्यो जापानिज अमेरिकन हुनुहुन्छ, उहाँको नाम चाहिँ कियोसाकी, Robert कियोसाकी हो। He has written a book called Rich Dad, Poor Dad. उहाँले यस्तो किताब लेख्नु भएको छ, धनी बाउ गरिब बाउ। And he said the educational system in the world is wrong. उहाँले भन्नुहुन्छ कि संसारको शिक्षाको प्रणाली चाहिँ गलत छ। They teach all the subjects, but they don't teach the most important subject you need to succeed in life. That is how money works. उहाँले सबै प्रकारको विषयहरू चाहिँ पढाउनुहुन्छ विद्यालयमा, तर एउटा मुख्य विषय चाहिँ पढाउनुहुन्न जो चाहिँ एकदमै चाहिन्छ, त्यो चाहिँ के हो त? पैसाले संसारमा कसरी काम गर्छ। He says the number one topic every student needs to know is how money works. अब नम्बर 1 विषय जुन सबै विद्यार्थीहरूले जान्नु पर्ने त्यो चाहिँ के हो त? पैसाले कसरी काम गर्छ। Otherwise the students will grow up and only some of them will succeed in society and some of them will become college professors to teach theory again. अब के हुन्छ, कोही कोही चाहिँ समाजमा चाहिँ अलिकति सफलता पाएका व्यक्ति हुन्छन् भने त्यसमा पनि फेरि कोही कोही चाहिँ के मात्र हुन्छन्, कलेजका प्रोफेसर हुन्छन् अनि त्यही नै सिद्धान्त हो कि भन्ने कुरा मात्रै सिकाइराख्नुहुन्छ। So he says the number one subject every student must learn is how to make money. अब उहाँले भन्नुहुन्छ कि नम्बर 1 विषय चाहिँ सबै विद्यार्थीले जान्नु पर्ने, सिक्नु पर्ने चाहिँ कसरी पैसा बनाउने, how to manage money, कसरी पैसाको व्यवस्थापन गर्ने, how to multiply money, र कसरी पैसाको गुणन गर्ने, how money works. अब पैसाले कसरी काम गर्छ। In Ecclesiastes, the book of Ecclesiastes, God says the same thing. उपदेशकको पुस्तकमा परमेश्वरले पनि यही नै कुरा भन्नुहुन्छ। On earth, जब हामी पृथ्वीमा छौँ, money is the answer to everything. God said that. परमेश्वर आफैले भन्नुभएको छ पैसा चाहिँ सबै स्वाभाविक कुराहरूको है उत्तर हो। Because God said, in the spiritual matters, I am the answer to everything.
But in physical matters, money is the answer to everything. Money which I created. अब परमेश्वरले भन्नुहुन्छ आत्मिक कुराको निम्ति चाहिँ म मात्रै नै सबै कुराको उत्तर हो भने, तर स्वाभाविक कुराको लागि, शरीरको कुराहरूको लागि चाहिँ पैसा नै, पृथ्वीमा भएको कुराको लागि चाहिँ सबै कुरा चाहिँ हो, यसको उत्तर हो। किन भन्दा पैसालाई मैले बनाएँ। Money is not made by the devil. Money is made by God. पैसा दुष्टले बनाएको होइन है, पैसा परमेश्वरले नै बनाउनु भएको हो। But good people use money for good things and bad people use money for bad things. असल मानिसले असलको लागि पैसालाई प्रयोग गर्छन् भने खराब मानिसले खराबको लागि पैसालाई प्रयोग गरिराखेका हुन्छन्। Let's read two more Bible verses about knowledge and wisdom in दुईवटा education. दुईवटा बाइबलका पदहरू पढ्नेछौँ शिक्षामा ज्ञान र बुद्धिको बारेमा। Proverbs 1:7 says, "The fear of Jehovah God is the beginning of knowledge, and fools despise wisdom and instruction." अब हितोपदेश 1को 7ले के भन्छ भने परमेश्वरको भय नै यहोवाको बुद्धिको चाहिँ सुरुवात हो भने मूर्खले चाहिँ ज्ञानलाई ध्वस्त पार्दछ। So the beginning of knowledge starts with God. ज्ञानको सुरुवात चाहिँ कहाँबाट सुरुवात हुन्छ? परमेश्वरबाट। The beginning of wisdom starts from God. परमेश्वरबाट नै बुद्धिको सुरुवात हुन्छ। Proverbs 9:10 also says the same thing. हितोपदेश 9को 10ले पनि त्यही नै कुरा The गर्छ। fear of Jehovah God is the beginning of wisdom, and knowledge of the Holy One is understanding. परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो, परम पवित्रको ज्ञान नै समझ शक्ति हो। So over here we find you can get understanding अब or wisdom यहाँ from God. यहाँ चाहिँ तपाईँले ज्ञान अनि समझ शक्ति चाहिँ कहाँबाट पाउनुहुन्छ? परमेश्वरबाट। Because most of the educational world is controlled by atheists, they have no wisdom. विशेष गरी धेरै जसो शिक्षाका ठाउँहरू चाहिँ कसले चाहिँ अहिले सञ्चालन नियन्त्रण गरिराखेका छन् त? नास्तिकहरूले, जोसँग त बुद्धि छैन। And because they don't have any understanding, because understanding and wisdom comes from God. र उनीहरूसँग समझ शक्ति र बुद्धि नै छैन। किन भन्दाखेरि समझ शक्ति र बुद्धि त कसबाट आउँछ? परमेश्वरबाट नै आउँछ। Let's look at teaching and training. अब शिक्षा र तालिम है, सिकाइने शिक्षा र तालिमको बारेमा हामी हेरौँ। Proverbs 22:6. हितोपदेश 22को 6। Train up a child in the way he should go, and when he is old, he will not depart from it. बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। Notice what it says over here. अब तपाईँले यहाँ हेर्नुहोस् त के भनिराखेको It छ। doesn't say teach a child, it says train a child. यसले नानीलाई सिकाऊ भनेर भनेको छैन। इन नेपाली इट्स टिच, बट तालिम देऊ भनेर भनेको चाहिँ एक्ज्याक्टली वर्ड त्यो चाहिँ तालिम हो, तालिम देऊ। Okay, but the word teach means theory. I can tell you, this is. I can tell you something verbally. But training means I teach you how to do it. अब यो चाहिँ के हो त? शिक्षा भनेको चाहिँ के हो? सिद्धान्त जस्तो ल यस्तो उस्तो हो भनेर म बताउन सक्छु, तर तालिम भनेको चाहिँ के हो त? त्यसमा चाहिँ हिँडाउने हो, त्यो व्यवहारिक रूपमा गराउने कुरा हो। When you do that with a child after the age of 12, then when that child becomes able to think and do things for himself, he will not depart from that habit that you train them in. जब तपाईँले त्यो बच्चालाई तालिम दिनुहुन्छ नानीलाई, अनि 12 वर्षसम्म जब त्यही नै गरिराख्छ, उसले के हुन्छ भने त्यो पाइसकेको तालिमबाट त्यसपछि उता चाहिँ त्यो नानी चाहिँ तर्किएर जान सक्दैन। When a child is wounded emotionally, mentally, physically from the womb till the age of 12, then that's the habit you will see them in life unless Holy Spirit and Jesus changes their life like they did to Saul, like the Holy Spirit did to Saul on the way of Damascus. यदि 0 देखि 12 वर्षसम्मको उमेरमा त्यो नानीलाई चाहिँ धेरै हिंसात्मक कुराहरू भयो अनि जे पनि कुराहरू हुन्छ त्यो उमेरमा, ऊ जीवनकालभरि नै त्यसपछि उता चाहिँ उसले त्यस्तै नै गरिरहन्छ, ऊ त्यस्तै व्यक्ति भइराख्छ। यदि पवित्र आत्मा अथवा येशू ख्रीष्टले पावललाई दमस्कसको बाटोमा भेटेर परिवर्तन गरेको जस्तो गर्नुभयो भने मात्रै। Genesis 2:17 says, उत्पत्ति 2:17 के भन्छ the भने tree of the knowledge of good and evil you shall not eat, for in the day that you eat of it,
you shall surely die. असल र खराबको फलको रुख चाहिँ तिमीहरूले नखानु, जुन दिन तिमीहरूले यसलाई खान्छौ निश्चय नै तिमीहरू मर्नेछौ। We do not need to train our children in evil. They are already born with sin. They know what's evil. We need to train them in what is good. अब हाम्रो नानीहरूलाई चाहिँ खराबी के हो, दुष्टाइ के हो भनेर हामी सिकाइराख्नु पर्दैन, किन भन्दा उनीहरू पापमै शरीरमा जन्मिसकेका छन्, उनीहरूलाई थाहा हुन्छ। यसकारणले हामीले असल चाहिँ सिकाउनु पर्यो, असल के हो भनेर सिकाउनु पर्यो। If we tell our children, यदि हामीले हाम्रो नानीलाई भन्यौँ you never listen to me, तिमीहरूले मलाई कहिल्यै सुन्दैनौ, you're always doing this wrong, तिमी जहिले पनि यही गलत गर्छौ, you are lazy, तिमी अल्छी छौ, you are useless, तिमी काम गर्न लायकको you छैनौ, are not like your brother, your sister, your mother, or your cousin. तिम्रो दाजुभाइ दिदी बहिनी, तिम्रो भान्जा भान्जी बुवा मम्मी जस्तो बुवा आमा जस्तो छैनौ, Then that is a curse, that is a false prophecy, that is called educational wounding. यसलाई चाहिँ के भनिन्छ भने यो चाहिँ गलत अगमबानी हो है। यसलाई चाहिँ हामी शिक्षाले घाउ बनाउनु, चोट बनाउनु भनेको So जस्तो there are हुन्छ। many people in life, I refuse to learn from you, because in that area they were, as a children, they were already hurt. अब धेरैजना मानिसहरू तपाईँले पाउनुहुन्छ नि, जसले के भन्नुहुन्छ भने म यो क्षेत्रमा तिमीबाट सिक्न चाहन्न, तपाईँबाट सिक्न चाहन्न, किन भन्दा नानी अवस्थामा चाहिँ त्यो व्यक्तिले त्यो क्षेत्रमा चाहिँ शोषण पाएको हुन्छ। When I was in 7th standard, my teacher, math teacher, in front of the whole class said, "You are blind, but you have no brain." अनि उहाँले मलाई 7 कक्षामा हुँदाखेरि म्याथ टिचरले, गणितको शिक्षकले मलाई के भन्नुभयो भने तिमी ब्राइन हौ तर तिम्रो ब्रेन चाहिँ छैन, भनेको मतलब दिमाग छैन भनेर भनिदिनु भयो। And for me, I struggled with math and everything to do with schedule and patterns and sequences after that. त्यसपछि उता चाहिँ गणितमा जहिले पनि मेरो समस्या भयो। त्यो गणितको त्यो प्रक्रियाहरू गर्दाखेरि त्यो मूल्याङ्कनहरू अङ्कको कुराहरू जब पनि आउँथ्यो त्योसँग काम गर्दा चाहिँ समस्या भयो। And 12 years I was in that bondage. 12 वर्षसम्म चाहिँ म त्यसको बन्धनमा थिएँ। And then only in the year 2000, a couple, they prayed for me and they broke that stronghold of me. And after that, I love numbers. I love money. I love to use money, calculate money, use money for this and use money here. Like numbers have become so good to me. अनि 2000 सालमा एउटा जोडीले मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यसपछि चाहिँ म त्यो बन्धनबाट छुटेँ। त्यसपछि चाहिँ मलाई एकदमै यो गणितका कुराहरू, हिसाब किताब गर्नु चाहिँ मलाई मन पर्यो। अनि पैसाकोमा पनि म हिसाब किताब गर्छु, त्यसलाई नापचोक गर्छु, तौल गर्छु, अनि त्यो चाहिँ मलाई मन पर्न थाल्यो। Luke 2:52 shows that Jesus was the most educated person on this planet. अब लुका 2:52 के देखाउँछ भने येशू चाहिँ सबभन्दा शिक्षित व्यक्ति यो पृथ्वीभरि नै हुनुहुन्थ्यो। Because even though he never went to schools like us, अब उहाँ हामी जस्तै विद्यालय त जानु भएन, he didn't go to colleges like us, हामी जस्तै कलेज पनि जानु he didn't भएन, go to training centers like us, हामी जस्तो तालिम केन्द्र पनि जानु he भएन, didn't write any book, कुनै किताब लेख्नु भएन, he didn't write any book of the Bible also, बाइबलको कुनै पनि किताब पनि लेख्नु भएको होइन, he didn't. उहाँले गर्नु भएन। Yet this is what the Bible says about him. अब तै पनि बाइबलले उहाँको बारेमा यसो भन्दछ, Jesus was educated in 4 areas. येशू चाहिँ यो 4 क्षेत्रहरूमा शिक्षित हुनुहुन्थ्यो। Let me explain. अब मलाई व्याख्या गर्न Luke दिनुहोस्। 2:52 says, Jesus increased in wisdom and stature, in favor with God and man. 4 things. अनि येशू बुद्धिमा, गदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यी 4 कुरामा हुर्किनु भयो। Jesus first of all grew in wisdom. अब यहाँ हेर्नुहोस् है, पहिलो चाहिँ येशू बुद्धिमा हुर्किनु भयो। So notice it didn't say Jesus grew in knowledge, because knowledge can only be theory. Wisdom is taking that knowledge and applying. के हुन्छ भने यहाँ लेखिएको छैन है यसो ज्ञानमा हुर्किनु भयो भनेर, बुद्धिमा भन्नुभयो। किन भन्दा ज्ञान चाहिँ सिद्धान्त मात्र हुन्छन्, कहिलेकाहीँ हो कि भन्ने कुरा मात्र हुन्छ, तर बुद्धिले के गर्छ, ज्ञानलाई चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्नलाई देखाउँदछ। प्रयोग गर्ने नै, ज्ञानलाई प्रयोग गर्नु नै बुद्धि हो। For example, उदाहरणको I निम्ति know how electricity works. मलाई थाहा छ इलेक्ट्रिसिटी, विद्युतले कसरी काम गर्छ। I studied about electricity. मैले विद्युतको बारेमा सिकेँ। I know where it comes from.
यो कहाँबाट आउँछ थाहा छ, how it goes into the wires, तारमा कसरी जान्छ नि how थाहा it goes छ, into the lights. लाइटमा बत्तीमा कसरी जान्छ But नि थाहा if you छ। ask me to open up the plug point and fix the wires, I cannot do it. तर यदि तपाईँले मलाई यो प्लगहरू खोलेर त्यसमा भएको तारहरू जोड्नुहोस् मिलाउनुहोस् भन्यो भने म सक्दिनँ। I have knowledge about electricity, विद्युतको ज्ञान छ मसँग, but when any electric problem happen in my house, I call the electrician because he has wisdom. अनि यदि मेरो घरमा कुनै पनि यो विद्युतको समस्या भयो भने म आफै गर्दिनँ, तर म इलेक्ट्रिसियनलाई बोलाउँछु जसले मिलाउनुहुन्छ, किन भन्दा उहाँसँग बुद्धि छ। Many people have this, but they do not know how to use this in the hands. धेरैजना मान्छेसँग चाहिँ ज्ञान छ, यो छ है, तर आफ्नो हातमा त्यो ज्ञानलाई कसरी प्रयोग गर्ने थाहा छैन। Second, Jesus grew in stature. अब दोस्रो चाहिँ येशू चाहिँ कदमा हुर्किनु In भयो। other words, physically he was very fit. भनेको मतलब अर्को शब्दमा स्वाभाविक शारीरिक रूपमा चाहिँ उहाँ स्वस्थ हुनुहुन्थ्यो। In no way in the Bible you see Jesus, he is an unfit person. He was always walking everywhere. Physically he was intelligent. Physically he was educated. He was very fit. अब तपाईँले येशू ख्रीष्टको बारेमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ बाइबलमा हामी पाउँदैनौँ उहाँ चाहिँ अब अस्वस्थ हुनुभयो, थाक्नु भन्ने कुरा छैन, तर उहाँ जानुहुन्थ्यो, दिनकै हिँड्नुहुन्थ्यो है, हिँडेर उहाँले चाहिँ सेवकाई गर्नुहुन्थ्यो, अनि उहाँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्थ्यो, अनि कदमा चाहिँ उहाँ शिक्षित हुनुहुन्थ्यो। The fourth area he was educated in is he had favor with God. अब तेस्रो थर्ड वान यस Yeah. तेस्रो चाहिँ के हो भने परमेश्वरको निगाहमा चाहिँ उहाँ हुर्किनु भयो। Third one, had favor with God means spiritually also he was developed. अब तेस्रोमा भनेको चाहिँ परमेश्वरसँगको निगाहमा भनेको चाहिँ आत्मिक रूपमा पनि उहाँ विकसित He had हुनुहुन्थ्यो। spiritual education. उहाँसँग चाहिँ आत्मिक शिक्षा थियो। Most of the colleges, professors, they are agnostics or atheist or anti-Christian. धेरै जसो कलेजका प्रोफेसरहरू चाहिँ उहाँहरूले यस्तो आत्मिक कुरामा विश्वास गर्नुहुन्न, नास्तिकहरू हुनुहुन्छ, परमेश्वरलाई त झन् पत्याउनु नै हुन्न। And we send our children to study under them, and after college, our children backslide from their Christian faith, and we are wondering why. अब हामी चाहिँ यस्ता व्यक्तिहरूको मुनि चाहिँ हाम्रा बालबालिकाहरूलाई शिक्षा दिन पठाउँछौँ, अनि कलेजबाट उनीहरू आएपछि उनीहरू क्रिस्चियन हुँदैनन्, उनीहरू पछि हट्छन्, हामी सोच्छौँ ला मेरो नानी के भयो, We were foolish. हामी मूर्ख छौँ। We thought education means a college degree by a professor. No, education means a college professor or a school teacher who's Christian. अब हामी मूर्ख थियौँ है, छौँ होइन, अघि नै मैले उहाँले भन्नुभएको हामी मूर्ख थियौँ। अनि के हुन्छ त कतिपल्ट चाहिँ हामीले शिक्षा भनेको चाहिँ अब कलेज प्रोफेसर यो त्यो उहाँहरूकोमा पठाउनु भन्ने बुझ्छ, होइन त्यो होइन, तर क्रिस्चियन प्रोफेसर क्रिस्चियन शिक्षककोमा चाहिँ पठाउनु हो। And the fourth area Jesus was educated when he had favor with men. In other words, in society, he was not an introvert. He was not an extrovert. He was an ambivert, meaning sometimes he was quiet, sometimes he was with people. He was both. अब समाजमा पनि उहाँ एकदमै असल हुनुहुन्थ्यो, किन भन्दाखेरि उहाँ चाहिँ इन्ट्रोभर्ट भनेको गोप्य छ, एकदमै भित्र मात्रै बसिरहने, उहाँ चाहिँ अब लजालु स्वभावको हुनुहुन्थेन, अथवा बाहिर एक्स्ट्रोभर्ट भनेको बाहिर मात्रै गइराख्ने बोलिराख्ने भने, तर दुवै कुरामा उहाँ सन्तुलित हुनुहुन्थ्यो, ताकि दुवै कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो। If you are only introvert or if you are only extrovert, you are limiting yourself. You should be ambivert, both at the same time, whenever needed. यदि हामी चाहिँ लजालु भएर भित्र मात्रै बसिरहने अथवा फेरि बाहिर मात्रै गइरहने खालको स्वभावको नि हुनु हुँदैन, दुवै चाहिँ हामीमा सन्तुलन हुनुपर्छ। So that times you need to be with people, sometimes you need to be alone. You need to know the balance. अब कहिलेकाहीँ तपाईँ मानिसहरूसँग पनि हुनु पर्यो, कहिलेकाहीँ तपाईँ एक्लै पनि बस्नुपर्ने समय हुन्छ, यस कारणले सन्तुलित हुनुपर्छ। In Nepal, when we first came, अब नेपालमा जब म पहिलोचोटि आएँ, we were praying what to do. हामी प्रार्थना गर्दै थियौँ के गर्ने। And our marriage counselors, Ruth's auntie and uncle, they felt, oh, Brian is good at speaking, good in English. Maybe he should be a teacher in a school. अब मेरो श्रीमतीको अङ्कल र आन्टीले उहाँहरू चाहिँ जो हाम्रो विवाहको सरसल्लाह हुनुहुन्छ, अनि उहाँले सरसल्लाह दिनुहुन्छ, हामीलाई परामर्श हुनुहुन्छ, अनि उहाँले ओहो उहाँ त अङ्ग्रेजीमा चाहिँ असल हुनुहुन्छ भनेर भन्नुभयो।
And so she said, "Now, we prayed, and then as soon as we prayed, we came out of our house, and near the door, my wife's auntie's friend was walking past. She was a teacher of a school, and they said to her, "Do you have any job vacancy in your school?" They said, "Yes, that our principal wants somebody." So next day I went and I got the job. अब हामी कुरा गर्दै थियौँ र हामीले प्रार्थना गरेपछि चाहिँ उहाँहरूको साथी आउनुभयो र सोध्नुभयो कि कोही व्यक्ति हुनुहुन्छ अङ्ग्रेजी सिकाउने, अनि त्यो प्रधान अध्यापक हुनुहुन्थ्यो उहाँ, अनि छ भनेर उहाँहरूले भन्नुभयो। अनि भोलिपल्ट चाहिँ म विद्यालय गएँ। I didn't start my journey in Nepal धुमधाम as director of Agape Mission International. अब मैले चाहिँ नेपालमा चाहिँ सेवाकाई एकैचोटि बडा है धुमधामको साथ चाहिँ अगाप्य सेवाकाईको चाहिँ निर्देशक भएर सुरुवात I गरेको होइन। started by going where the people were in society, and I started teaching English in tuition in the night school of this school. अब समाजमा चाहिँ जहाँ मानिसहरू थिए म त्यहीँ नै गएँ, अनि यो विद्यालयमा चाहिँ मैले ट्युसन है बेलुकीको कक्षाहरूमा चाहिँ ट्युसन पढाएर सुरुवात गरेँ। There were two students, one brother and sister. त्यहाँ दुईजना विद्यार्थी थियो, दाजु बहिनी। But I told God, I said, I will teach them like as if they are the Prime Minister and President of Nepal. अब मैले चाहिँ भने कि म उनीहरूलाई यसरी सिकाउँछु कि जस्तै उहाँहरू चाहिँ नेपालको प्रधानमन्त्रीहरू हुनुहुन्छ। They were so happy with my teaching. अनि उहाँहरू यति खुसी हुनुभयो मैले सिकाएको शिक्षासँग। They brought another 10 teachers, another 10 students. अब उहाँहरूले चाहिँ अरू 10 विद्यार्थीहरूलाई चाहिँ ल्याउनु भयो। Within 1 month I had 10 students, 12 students. अब एक महिनामा नै मेरो 12 जना चाहिँ विद्यार्थीहरू भए। Principal said, "Oh, you are a good teacher. अनि प्रधान अध्यापकले भन्नु, ओहो तपाईँ त असल शिक्षक पो हुनुहुँदो You have रहेछ to come त। and teach English from kindergarten 1, 2, 3, 4, 5. That was a primary school. So I started teaching English in kindergarten and grade 1, 2, 3, 4, 5. अब उहाँहरूले चाहिँ अनि मलाई भन्नुभयो ल अब आउनुहोस् तपाईँले सिकाउनुहोस् भनेर, अनि मैले किन्डर गार्डनदेखि सानो तल्लोको कक्षादेखि 5 कक्षासम्म चाहिँ सिकाउन थालेँ। While I was teaching there, we were part of a Nepal Christian Teachers Association. Once a month we used to gather together. अब जस्तै म त्यहाँ सिकाउँदै थिएँ, हामी चाहिँ नेपाल शिक्षक प्रशिक्षणको त्यसको चाहिँ हामी सहभागी थियौँ र हामी महिनामा एकचोटि भेला हुन्थ्यौँ। And over there I met one person. अब त्यहाँ चाहिँ मैले एकजना व्यक्तिलाई चाहिँ भेटेँ, And he was saying, "Brian, I'm going to start a new school." अनि उहाँले भन्नुभयो ब्रायन म चाहिँ नयाँ विद्यालय खोल्दैछु। From grade 6 to grade 10. उहाँले भन्नुभयो 6 कक्षादेखि 10 कक्षासम्म। And he said, "If you give notice to other school, why don't you join me?" अब उहाँले भन्नुभयो कि अरू विद्यालयलाई सूचना दिनुको साटो तपाईँ मसँग किन नआउने त, मसँग Give them 1 month's notice and join my school. अब उहाँ तपाईँको त्यो पहिलाको विद्यालयलाई चाहिँ सूचना दिनुहोस् 1 महिनाको अगाडि नै, अनि मेरोमा आउनुहोस् न त। And the salary was double, so I took it. अनि पैसा चाहिँ दोबर थियो, मैले लिएँ। And then we helped pioneer that school. अब हामीले चाहिँ त्यो विद्यालयलाई अघि बढाउनलाई सहायता गऱ्यौँ। He, myself and another teacher, we pioneered that school. अनि म उहाँ र अरू शिक्षकले मिलेर चाहिँ हामी त्यो विद्यालयलाई चाहिँ सुरुवात गर्यौँ, त्यसलाई अघि बढायौँ। The third teacher of that school, she said to me, "Brian, my dad wants to meet you." अब त्यहाँ चाहिँ अर्को तेस्रो शिक्षकले चाहिँ उहाँले मलाई भन्नुभयो कि ब्रायन मेरो बाबाले चाहिँ तपाईँलाई भेट्न I went to चाहनुहुन्छ। meet him. म गएँ भेट्न। I found out that he is a Thulo Manche, a big man in Tribhuvan University. मैले उहाँलाई भेटेर उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीमा ठुलो मान्छे हुनुहुँदो रहेछ। He said, "Brian, I want you to teach in my college. अनि उहाँले भन्नुभयो ब्रायन तपाईँले मेरो कलेजमा पढाउनु। Whatever they're giving you there, I'll give you double." अनि उहाँले फेरि भन्नुभयो जे पनि तपाईँलाई त्यहाँ दिइराखेको छ म त्यसको दोब्बर यहाँ दिन्छु। So I gave notice to this college and I joined to this school and I joined the college. मैले विद्यालयलाई फेरि सूचना दिएँ र अब यो कलेजमा चाहिँ म भर्ती भएँ। I taught in grade 11 and 12. They were very happy. अब मैले 11 र 12 कक्षालाई सिकाएँ, उनीहरू खुसी भए। They said, "So we have also Bachelor of Information in Management. Why don't you take business English there?"
अब उहाँले मलाई भन्नुभयो अब स्नातक तह छ सूचनाको व्यवस्थापनको सूचनामा किन तपाईँले त्यसमा अङ्ग्रेजी माध्यम नपढाउने त I taught over there. त्यहाँ मैले सिकाएँ। Then the college had Cambridge O and A levels. They said, sir, why don't you teach this also? अब यो क्याम्ब्रिजमा ओ र ए तह पनि हुन्छ नि, उहाँले भन्नुभयो यसमा पनि किन नसिकाउने त, सिकाइदिनुहोस् न त। And then after that, the founder and dean and registrar, they came to me. अब त्यसपछि त्यहाँको चाहिँ स्थापितकर्ता अनि उहाँ त्यहाँको डिनहरू मसँग आएर चाहिँ कुरा गर्न थाल्नुभयो। And they said, you know, there are all the classes you teach, the students become double and triple. उहाँले भन्नुभयो कि तपाईँले जुन जुन कक्षाहरू पढाउनुहुन्छ त्यहाँ विद्यार्थीहरू चाहिँ दोब्बर तेब्बर हुँदै जाँदैछन्। So why did you teach our professors how to teach well? अब किन तपाईँले हाम्रा प्रोफेसरहरूलाई चाहिँ कसरी राम्रोसँग पढाउने नसिकाउने त सिकाउनुहोस् So न। I taught them a course. It is called CAT, CAT. अब मैले उहाँहरूलाई चाहिँ त्यो पाठ सिकाएँ, CAT क्याट पढ्ने। And it is the word means C means chalk, A means and, T means talk. And just A and D and CAT, A is and. Okay. C is chalk and T is talk. अब सी भनेको चाहिँ त्यसबाट चाहिँ चक है, चक थाहा छैन लेख्ने है, चक। अनि एन्ड भनेको र, अब त्यसपछि टक भनेको बोल्नु। And I said, chalk and talk teachers do not have 9 lives. In other words, if you only talk and if you only write on the board, you will lose your students. मैले भने चक र त्यो टक गऱ्यो भने मात्र है, चकले लेखेर बोल्यो भने मात्र है त्यो धेरै प्रगति हुनेवाला छैन। त्यो अर्को शब्द भन्नु पर्दाखेरि तपाईँले मानिसहरूलाई चाहिँ गुमाउनुहुन्छ भनेको जस्तै हो। And I taught them 10 ways to be creative professors and teachers. अनि मैले उहाँलाई चाहिँ 10 सृजनात्मक तरिका कसरी चाहिँ असल प्रोफेसर र शिक्षक हुने मैले सिकाएँ। Then I got an opportunity to do doctoral studies. अब मैले त्यसपछि चाहिँ मौका पाएँ डक्टरल अध्ययन गर्न। And so in 2005, I completed my doctoral studies. अब 2005 मा मैले मेरो डाक्टरी शिक्षालाई चाहिँ पुरा गरेँ। And I'll explain a little bit more detail about that. अब त्यसको बारेमा म पछि व्याख्या गर्नेछु। But let's look at the word education. अब शिक्षा भन्ने शब्दलाई हामी हेरौँ। The word education comes from the Latin word educere, educare. अब यो चाहिँ एङ्ग्लो शब्दबाट आउँदा चाहिँ यसलाई चाहिँ के भनिन्छ, एडुकेयर भनिन्छ है, ल्याटिन शब्द एडुकेयर भनिन्छ। The word educare means bringing out the potential in another person. अब एडुकेयर भन्ने शब्दको अर्थ चाहिँ के हो भने कुनै अरू व्यक्तिमा भएको क्षमतालाई बाहिर निकाल्नु। Okay, we think education is student is a blank slate, we fill that blank slate. अब शिक्षा भन्ने बित्तिकै के सोच्छन् भने मानिसहरूले अब यो शिक्षा भनेको चाहिँ विद्यार्थीहरू भनेको चाहिँ खाली त्यो पाना जस्तो खाली ठाउँ हो, त्यसमा चाहिँ अब हामीले लेखेर भर्ने काम गर्छौँ। No. त्यस्तो होइन। Many people think student's brain is like a bucket. You open it and you fill it with water. अब धेरैजनाले सोच्नुहुन्छ अब विद्यार्थीको टाउको चाहिँ खाली छ दिमाग, त्यहाँ चाहिँ अब त्यो बाल्टिन जस्तो खाली बाल्टिन जस्तो अनि टन्न पानी भरिदिने। That's not true. त्यो पनि सत्य होइन। Students are like a candle. The teacher is just a matches to ignite them. तर विद्यार्थीहरू चाहिँ त्यो मैनबत्ती हुनुहुन्छ है, हामी शिक्षकहरू भनेको चाहिँ के हो त, त्यो आगो मात्र सल्काइदिने हो। Okay, our job is to set them on fire. अनि हाम्रो काम भनेको चाहिँ उहाँहरूलाई चाहिँ आगो जलाइदिने So हो, that they can realize their own potential. They should not become photocopy of us, carbon copy of us, Xerox copy of us. ताकि उहाँहरूले चाहिँ आफ्नो क्षमतालाई चाहिँ थाहा गरौँ। अनि हामी जस्तो छौँ त्यस्तै उहाँहरू पनि फोटोकपी जस्तो, हामी जस्तै अर्को छापेको व्यक्ति जस्तो चाहिँ नहोस्। There is a person, his name is Charles Freer Andrews. यहाँ व्यक्ति छ एकजना जसको नाम चाहिँ चार्ल्स फ्रियर एन्ड्रू हो। He was born in 1871 उहाँ 1871 मा जन्मिनु भएको and थियो। he died in April 1940. उहाँ चाहिँ अप्रिल 1940 मा चाहिँ मर्नु भयो। And he is buried in Lower Circular Road Baptist Cemetery in Calcutta, India. लोअर सर्कुलर ब्याप्टिस्ट भन्ने त्यो साउथ इन्डियामा त्यहाँको कलकत्तामा कलकत्तामा माफ गर्नुहोस् है, कलकत्तामा त्यो ठाउँमा चाहिँ उहाँको चाहिँ दफन गरियो।
Who is this person? अब यो व्यक्ति को हो त? Most of the world don't know him, प्राय संसारले उहाँलाई चिन्दैन, but Mahatma Gandhi knows him. महात्मा गान्धीले चाहिँ उहाँलाई चिन्नुहुन्छ। He became a friend of Mahatma Gandhi while Mahatma Gandhi went to went to England to study to be a lawyer. उहाँ चाहिँ महात्मा गान्धीको साथी हुनुहुन्थ्यो, जुन समयमा चाहिँ महात्मा गान्धी इङ्ल्यान्डमा चाहिँ लयर हुन वकिल हुनको निम्ति पढ्न जानुभएको थियो। They became very good friends. उहाँहरू एकदमै मिल्ने साथी बन्नुभयो। And this person then, together with Mahatma Gandhi, went to South Africa to practice law. अनि उहाँ चाहिँ महात्मा गान्धी, यो व्यक्ति महात्मा गान्धीसँगै, उहाँ चाहिँ महात्मा गान्धीसँगै साउथ अफ्रिका, यस सर, साउथ अफ्रिकामा चाहिँ उहाँहरूले चाहिँ यो कानुनलाई चाहिँ अभ्यास गर्नलाई जानुभयो। And in South Africa, C.F. Andrews taught Mahatma Gandhi Matthew chapter 5, 6 and 7. अब त्यहाँ चाहिँ C.F. Andrews. C.F. एन्ड्रुजले चाहिँ उहाँलाई चाहिँ म्याथ्यु 5, 6 5, 6, 7. मत्ती 5 को 6 र 7 चाहिँ सिकाउनु भयो। Taught Mahatma Gandhi. यस। And what is in Matthew 5, 6 and 7? अब मत्ती 5 को 6 र 7 मा चाहिँ के छ त? Love your enemies. आफ्नो छिमेकीलाई प्रेम गर्नु। Do good to them that hate you. अनि यदि अरूले खराब गरेको हो, जसले घृणा गर्छ उनीहरूलाई प्रेम गर्नु, असल गर्नु। Pray for those who curse you. अनि श्राप्नेलाई प्रार्थना Bless गर्नु। those who curse you. अनि श्राप्नेलाई आशिष दिनुहोस्। Pray for those who persecute you, अनि प्रार्थना गर्नुहोस् जसले चाहिँ तपाईलाई सतावट दिन्छ, that you may be the children of your Father in heaven. ताकि तपाईँ चाहिँ स्वर्गमा हुनुहुने पिताको छोराछोरी होस्। He taught him this. And in Matthew 5, 6, 7, he also says, if anybody slaps you on your left cheek, give your right cheek. अनि त्यही पदमा मत्ती 5 को 6 र 7 मै पाउनुहुन्छ, जहाँ चाहिँ एउटा गाला माने भने अर्को गाला पनि If anybody forces you to take your coat, give your shirt also. कसैले तिम्रो यो कोट चाहिँ देऊ भन्छ भने तिम्रो सर्ट पनि देऊ। If somebody forces you to go 1 mile, go 2 miles. अब कसैले चाहिँ अलिकति 1 माइल हिँड भन्छ भने उनीहरूसँग 2 माइल जाऊ। Okay, so here Mahatma Gandhi loved to study the beatitudes of Jesus. अब यहाँ चाहिँ महात्मा गान्धीलाई चाहिँ येशू ख्रीष्टको आचरण सिक्नु साह्रै मन पर्यो। And so by the mentoring of C.F. Andrews, he started the Ahimsa movement or the non-violent movement in South Africa. अब C.F. एन्ड्रुजको उहाँको परामर्श, उहाँबाट लिएको शिक्षाको कारणले गर्दाखेरि चाहिँ भारतमा चाहिँ उहाँले अहिंसाको आन्दोलनलाई चाहिँ उहाँले सुरुवात गर्नुभयो। And what is the non-violent movement? अब अहिंसाको यो चाल, यो आन्दोलन चाहिँ के थियो त? Mahatma Gandhi raised up the South African people, the black people and the brown people from India to protest against the white people who were saying blacks and whites, browns and whites cannot go to the same church together. अब जहाँ चाहिँ सेता मान्छेहरूले चाहिँ के भनिराखेका थिए त, काला मान्छेहरू र खैरा मान्छेहरू मण्डलमा एकसाथ जान सक्दैनन् अफ्रिकाको र अनि त्यसपछि भारतको, अनि उहाँले चाहिँ यसैको आन्दोलन गर्दै हुनुहुन्थ्यो हैन, समान छ भनेर। But the same C.F. Andrews then told Mahatma Gandhi, now the movement has become in South Africa and they are fighting and they are winning against apartheid, which is the separation of black and white. अब त्यहाँ साउथ अफ्रिकामा चाहिँ त्यो लडाइँ, त्यो आन्दोलनहरूमा उहाँ सफलता हुँदै हुनुहुन्थ्यो। अनि C.F. एन्ड्रूले उहाँलाई भन्नुभयो कि अब यसमा चाहिँ हामीले सफलता पाएका छौँ, अब यसलाई चाहिँ हामीले जितेका छौँ। Now it's time for you to go to India. अब तपाईँको समय चाहिँ आएको छ, तपाईँ भारतमा जानुहोस्। I will come with you. म पनि तपाईँसँग आउँछु। I will die there in India with you. अनि म त्यहाँ भारतमा तपाईँसँग मर्नेछु। Let's go and start this movement in India also. भारतमा पनि यही चाललाई चाहिँ, यही आन्दोलनलाई हामी सुरु गरौँ। Mahatma Gandhi came to India and started that movement, non-violent struggle against British colonialism. अब त्यहाँ ब्रिटिस शासनहरूमाथि चाहिँ अहिंसात्मक आन्दोलनलाई चाहिँ त्यहाँ महात्मा गान्धीले सुरुवात गर्नुभयो। What was interesting is that while Mahatma Gandhi was doing that, after some time he got influenced by Subhash Chandra Bose. उहाँले त्यस्तो किन गर्नुभयो त? जब उहाँ चाहिँ केही समयको सुभाष चन्द्र बोसको प्रभावपछि चाहिँ किन उहाँले त्यस्तो सुरुवात गर्नुभयो? Okay, so here he was very close
with C.F. Andrews, but after some time he tried to become friends with Subhash Chandra Bose. अब यहाँ चाहिँ सिएफ एन्ड्रुसँग पहिला उहाँ एकदमै मिल्दो साथी हुनुहुन्थ्यो, पछि गएर उहाँ सुभाष चन्द्र बोसको चाहिँ साथी हुनुभयो। And Subhash Chandra Bose was also a freedom fighter, सुभाष चन्द्र बोस पनि त्यो समयमा स्वतन्त्र लडाकु हुनुहुन्थ्यो, but he wanted to overthrow the British by violence and by armed struggle. अब उहाँले चाहिँ ब्रिटिसहरूलाई चाहिँ लडाइँ गरेर हिंसा गरेर अनि निकाल्न चाहनुहुन्थ्यो। And so he went to Germany to tell Hitler, Hitler, help us to defeat the British in India. अब उहाँ चाहिँ कहाँ जानुभयो भने जर्मनीमा गएर चाहिँ हिटलरलाई भन्नुभयो हामीलाई चाहिँ ब्रिटिसहरूलाई हराउनलाई सहायता गर्नुहोस् भनेर भन्नुभयो। And Subhash Chandra Bose influenced Mahatma Gandhi to send some of his people to help in his violent struggle. अब सुभाष चन्द्र बोसले चाहिँ महात्मा गान्धीलाई प्रभाव पारेर भन्नुभयो कि तपाईँको कोही व्यक्तिहरू हामीमा पठाउनुहोस्, हामीलाई लडाइँ गर्न सहायता गर्नुहोस्। When C.F. Andrews heard this, publicly he rebuked Mahatma Gandhi. अब जब सिएफ एन्ड्रुजले यो कुरा चाहिँ सुन्नुभयो उहाँले सार्वजनिक रूपमा महात्मा गान्धीलाई गाली गर्नुभयो। And why did he rebuke Mahatma Gandhi? उहाँले किन गाली गर्नुभयो He महात्मा said गान्धीलाई? publicly, Mahatma Gandhi, our struggle is not a violent struggle. It's ahimsa, non-violent struggle. You are gone away from your vision for India. उहाँले के भन्नुभयो भने महात्मा गान्धी तपाईँ चाहिँ हाम्रो यो आन्दोलन भनेको चाहिँ हिंसात्मक आन्दोलन होइन, यो त अहिंसात्मक हो र तपाईँ चाहिँ तपाईँको दर्शनबाट चाहिँ भड्किनु भएको छ। And so this message from C.F. Andrews really convicted Mahatma Gandhi, and he repented and he rejected violence again. अब यसले चाहिँ सिएफ एन्ड्रुको यो कुराले चाहिँ उहाँको गालीले चाहिँ महात्मा गान्धीको हृदयलाई छुयो र उहाँले स्वीकार्नु भयो र पश्चाताप गर्नुभयो र फेरि पनि अहिंसाको बाटोमा चाहिँ लाग्नुभयो। And Mahatma Gandhi then gave him a name, a nickname. You are not C.F. Andrews, you are Christ Faithful Apostle, CFA. अब त्यहाँ चाहिँ उहाँलाई चाहिँ अनि नाम दियो, अनि नाम दिएपछि उहाँले चाहिँ तपाईँ चाहिँ अब चाहिँ फेरि पनि what was the name, sir? No longer C.F. Andrews, but you are Christ Faithful Apostle, CFA. अब तपाईँ चाहिँ सिएस एन्ड्रू होइन, तर अब चाहिँ तपाईँ क्राइस्ट फेथफुल एपोस्टल हुनुभएको छ भनेर चाहिँ That was भन्नुभयो। Mahatma Gandhi's nickname for C.F. Andrews. अब यो चाहिँ महात्मा गान्धीले दिनुभएको निकनेम थियो सिएस एन्ड्रूको लागि। And he told everybody, wherever, when India got independence, even before independence, after independence, he was telling everybody that C.F. Andrews is Dina Bandhu, or the friend of the poor in India. अब महात्मा गान्धीले यो भारत स्वतन्त्र हुनुभन्दा अगाडि पनि स्वतन्त्र भइसकेपछि पनि सिएफ एन्ड्रूको बारेमा जहिले पनि भनिरहनुहुन्थ्यो उहाँ चाहिँ गरिबको साथी हुनुहुन्छ। And there are two colleges that are named after him, Dinabandhu Andrews College and Dinabandhu Hindu Institution in Salampur, Kolkata. अब उहाँको नाउँमा चाहिँ दुईवटा कलेजहरू पनि छन्, त्यो चाहिँ दीनबन्धु एन्ड्रुज कलेज हो अनि अर्को चाहिँ दीनबन्धु इन्स्टिट्युसन है, जुन चाहिँ of higher कोलकातामा learning, of higher learning. यो चाहिँ उच्च स्तरको शिक्षा दिने ठाउँ हो। So this is true education, अब यो चाहिँ सही शिक्षा हो, bringing out the potential of another human being. अरू मान्छेमा भएको क्षमतालाई चाहिँ निकाल्नु। Everybody talks about Mahatma Gandhi is a great political leader, what he did for India. सबैजनाले कुरा गर्नुहुन्छ महात्मा गान्धी चाहिँ भारतको महान राजनीतिज्ञ हुनुहुन्छ, But nobody talks about C.F. Andrews, the educator and mentor of Mahatma Gandhi. तर कसैले पनि सिएफ एन्ड्रूको बारेमा कुरा गर्नुहुन्न, जो चाहिँ महात्मा गान्धीको प्रशिक्षक हुनुहुन्थ्यो र उहाँलाई प्रशिक्षक र शिक्षक हुनुहुन्थ्यो। So therefore, today, teachers, whether you're in Bible school or normal school, or you're in informal school or non-formal school, or in college and university, your job is to bring out the potential in another person. अब जो तपाईँहरू शिक्षक हुनुहुन्छ, अरू संसारमा भएको विद्यालयहरूको होस् अथवा बाइबल विद्यालयहरूको होस्, घरमा बसेर अध्ययन गराइने विद्यालयको होस् वा अथवा
कुनै सरसंस्थामा गराइने अध्ययन होस् वा अब त्यो विश्वविद्यालय होस्, तपाईँले गर्नुपर्ने के हो भने कुनै पनि विद्यार्थीमा भएका क्षमतालाई चाहिँ बाहिर निकाल्ने काम गर्ने हो। I do not have time to share, but we have 2 leadership ministries. मसँग अब सबै पुरै बाँड्नलाई समय छैन, तर हाम्रो 2टा अगुवापनको त्यहाँ तालिम हुन्छ। One is called Bethel Ashram अब त्यहाँ तालिम केन्द्र छ, एउटा चाहिँ बेथेल आश्रम छ, and one is Bethesda Bishram. अब अर्को चाहिँ बेथेस्दा विश्राम छ। Bethel Ashram is a place where we bring young people and we mentor them by living and learning together. अब बेथेल आश्रम चाहिँ त्यहाँ ठाउँ हो जहाँ चाहिँ हामी जवानहरूलाई ल्याउँदछौँ र हामी एकसाथ उहाँहरूलाई सिकाउँछ र एकसाथ चाहिँ हामी त्यहाँ जिउँछौँ। There we offer leadership volunteerism from other countries, 4 months or less. अब हामी चाहिँ त्यहाँ अरू देशहरूबाट अगुवापनको चाहिँ सहायता गर्ने सेवाकाई गर्छौँ 4 महिनाको अथवा कम्तीको। Then in Nepal, for Nepalis or for other people from surrounding countries, they come to live with us 5 to 6 months leadership internship, live and learn. अब त्यहाँ चाहिँ नेपालबाट र अरू यहाँ नेपालकै काठमाडौँ अरू जिल्लाहरूबाट पनि आउनुहुन्छ 5-6 महिनाको लागि। उहाँहरू चाहिँ हामीसँग बस्नुहुन्छ अनि त्यही नै गराउँछौँ, हामी बस अनि सिक। Then we have leadership apprenticeships, which is 2 to 3 years. We teach them how to start their own project. अब अगुवापनमा चेलापन बनाउने कुरा पनि हामी गर्दछौँ, जहाँ चाहिँ उहाँहरू चाहिँ 2-3 वर्षसम्म चाहिँ हामीसँग चाहिँ तालिम लिनुहुन्छ। And then we have 3 other programs, a bachelor, a master and a doctoral program. These are for pastors. अर्को चाहिँ हाम्रो ब्याचलर मास्टर कार्यक्रमहरू छन्, यी चाहिँ हामीले हाम्रो पास्टरहरूको लागि गराउँछौँ। Yeah. Bachelors, masters and doctorates. ब्याचलर मास्टर्स अनि डक्टरेट। These 3 programs is our Bethesda Bishram, which is our retreat center for pastors and leaders. त्यो चाहिँ बेथेस्दा विश्राम रिट्रिट सेन्टर हो, जहाँ चाहिँ हामी पास्टरहरूको लागि चाहिँ यी कार्यक्रमहरू And we are गराउँछौँ। developing the every mountain, pastors in every mountain. अब हामी चाहिँ पास्टर्स अनि अरू सबै पहाडहरूलाई पनि हामी विकास गर्दैछौँ। Okay? Arts mountain, business mountain, church mountain, media, education, family, government, science and technology. All the mountains. अब हामी कला मनोरञ्जनको पहाडलाई पनि गर्दैछौँ, व्यवसायको पहाड, मिडियाको पहाड, शिक्षाको पहाड, सरकारको पहाड, अरू सबै पहाडहरूलाई पनि हामी विकास गर्दैछौँ। The word bachelor, the word master, the word doctorate, all of them are Latin words. अब यो स्नातक, स्नातकोत्तर अनि त्यसपछि यो डक्टरेट है, डाक्टरी जति पनि यो छ तहहरू, यो चाहिँ ल्याटिन शब्द It हुन्। started in the Roman Catholic Church in Rome. अब यो चाहिँ रोमन क्याथोलिक मण्डलीमा रोममा सुरुवात भएको थियो। How did it start? कसरी सुरुवात भयो? The people who are part of the church, bachelor means they go and do something, then they get a bachelor certificate. अब यो स्नातक तह भनेको के हो भने उनीहरू जब गएर केही गर्छन् उनीहरूले स्नातक तह पाउँछन्। Then when they raise up team leaders and hand over the project to others, they get a master's certificate. त्यसपछि चाहिँ उहाँहरूले जब समूहको अगुवाहरूलाई खडा गराउनुहुन्छ र कसैलाई त्यो जिम्मेवारी सुम्पनुहुन्छ भने उहाँले चाहिँ स्नातकोत्तरको त्यो मास्टर्स पाउनुहुन्छ। Then they go back to Rome and for 7 years they have to study the Bible and then they get a doctoral certificate. अनि रोममा चाहिँ उहाँहरू गएर 7 वर्षको अध्ययन गर्नुहुन्थ्यो, जहाँबाट चाहिँ डाक्टरी प्रमाणपत्र पाउनुहुन्थ्यो। So a doctor certificate before used to be if you study the Bible for 7 years in the Roman Catholic Church. पहिला त्यो डाक्टरी प्रमाणपत्र चाहिँ रोममा गएर 7 वर्ष बाइबल अध्ययन गर्यो भने मात्रै पाइन्थ्यो पहिला चाहिँ सुरुवात हुँदाखेरि। Now we have medical doctors, engineer doctors, doctors in every area. Before it was only doctorate was only given for those who are expert in the Bible. पहिला चाहिँ मेडिकल अहिले चाहिँ मेडिकल इन्जिनियर सबै क्षेत्रमा हामी डाक्टरी पाउँछौँ, तर पहिला चाहिँ बाइबल अध्ययनमा मात्रै पाइन्थ्यो। Okay, so we are trying to redeem this university concept that was stolen by the world and bring it back to the church. अब यो विश्वविद्यालयको अवधारणालाई चाहिँ हामी स्वतन्त्र मुक्त गर्न चाहन्छौँ ताकि जुन संसारले खोसेको थियो हामी त्यसलाई फिर्ता ल्याउँ। So education is bringing out the potential in others. अब शिक्षा भनेको चाहिँ अरू व्यक्तिमा भएको क्षमतालाई निकाल्नु हो। So we want to bring out the potential as a ministry in young people as well as in pastors and leaders. अब हामी चाहिँ सेवकाईमा
द्वारा चाहिँ जवानहरूमा अथवा पास्टरहरूमा उहाँहरूमा भएको क्षमतालाई चाहिँ निकाल्न चाहन्छौँ। In the Arts Mountain, we spoke about 12 intelligences. अब कलाको पाहाडमा हामीले 12वटा त्यो चलाकपनाको बारेमा चाहिँ हामीले कुरा गर्यौँ। From those 12 creativity or intelligences, we can find that everybody is a leader, but in their own area. अब यो 12वटा चलाकपनाको त्यो क्षेत्रहरूबाट हामी थाहा पाउन सक्छौँ कि सबैजना चलाक छन् है, तर आफ्नै क्षेत्रहरूमा। Some people are good leader in engineering, some people are a good leader in sports. सबैजना अगुवाहरू हुन्छन् है आफ्नै क्षेत्रमा। कोही चाहिँ इन्जिनियरिङमा हुन सक्नुहुन्छ भने कोही चाहिँ खेलकुदमा हुन सक्नुहुन्छ। Some people are a good leader in teaching the Bible, some people are a good leader in leading a family. कोही अगुवाहरू चाहिँ बाइबल सिकाउनुमा असल अगुवा हुनुहुन्छ अनि कोही अगुवा चाहिँ परिवारलाई हुर्काउनमा अगुवाई गर्नमा असल अगुवा हुनुहुन्छ। Some people are good leaders in media and communicating with others. Some people are good leaders in working by themselves and inventing new technology. अब कोही अगुवाहरू चाहिँ अरूलाई सिकाएर अगुवाई गर्नमा चाहिँ डोर्याउनमा असल हुनुहुन्छ भने कोही चाहिँ अब आफै बसेर स्व अध्ययन गरेर आविष्कार गर्नमा चाहिँ असल हुनुहुन्छ। But there are 12 types of 12 types of educators, or 12 types of intelligences, or 12 types of creative people in the world. तर त्यहाँ चाहिँ 12 प्रकारको चाहिँ सृजनात्मक व्यक्तिहरू, चलाक व्यक्तिहरू र शिक्षा परामर्श दिने व्यक्तिहरू हुनुहुन्छ। Some people have one of those gifts, some people have more than one of those 12 gifts. कसैसँग एउटा मात्रै हुन्छन् भने कसैसँग चाहिँ त्यो 12 मा एउटा भन्दा ज्यादा प्रकारको वरदानहरू हुन्छन्। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, we just thank you for the educational world. प्रभु हामी तपाईलाई यो शिक्षाको संसारको लागि धन्यवाद Bringing दिन्छौँ। out the potential in another. अनि अरूमा भएको त्यो क्षमतालाई निकाल्दै हुनुहुन्छ। May many teachers, धेरै शिक्षकहरू, many trainers, धेरै तालिमकर्ताहरू, many professors, धेरै प्रोफेसरहरू, many elders, deacons, अनि धेरै एल्डर र डिकनहरू, many pastors, धेरै पास्टर्सहरू, evangelists, अनि प्रचारकहरू, many apostles and prophets, प्रेरित र अगमवक्ताहरू, and many teachers rise up अनि धेरैजना शिक्षकहरू खडा हुनुहोस् in this world, यो संसारमा, in this mountain. अब यो पहाडमा। Thank you, Lord Jesus. धन्यवाद प्रभु येशू। In Jesus' mighty name we pray. महान येशूको नाम प्रार्थना गर्छौँ। Amen. आमेन।